दोस्रो चोटि प्रधानमन्त्री हुँदा पनि बजेट यसमा अलि बढाउन पर्यो भन्ने बल गर्दा गर्दै पनि नसकिने हाम्रो परम्परा छ के हाम्रो ब्युरोक्रेसी हाम्रा ऐन कानून नियम परम्पराले अझै पनि विज्ञान प्रविधिलाई आम जनताको विषय बनाउन चाहिँ छेकेबार लगाउँछन् हाम्रा करिकुलमहरू छन् नि विज्ञान प्रविधिको नि विषय त छ तर त्यहाँ हेर्दै जानुभयो भने अझ बढी त्यहाँ रूढिवादलाई अन्धविश्वासतिर चाहिँ प्रेरित गर्ने चिजहरू अझ बढी छन् विज्ञानलाई हावी गराउने भन्दा पनि यी सबै चिजहरूमा हामीले समग्रमा नै डिबेट गरेर विज्ञान प्रविधि अब हामीले अहिले उत्पादन वृद्धिको कुरा छ हामीले कृषि क्रान्तिको कुरा छ विज्ञान प्रविधिको विकास के अरे प्रयोग बिना त्यसको विकास बिना त त्यो त सम्भवै छैन म अस्ति जापान गएँ म मेरो ध्यान चाहिँ फेरि त्यहाँ जाँदा पनि विज्ञान प्रविधिमै गयो त्यहाँ जापान सरकारसँग चाहिँ कुरा गरेर मैले हेर्न चाहने त्यो एनआइसिटी त्यहाँको टेक्निकल जापानकै सबभन्दा ठुलो इन्स्टिच्युट रहेछ त्यहाँ गएर त्यहाँ भइरहेका प्रयोगहरू तिनीहरूले चाहिँ गरिरहेका विकासहरू नजिकबाट हेर्ने बुझ्ने मौका मैले छोपेँ त्यति बेला बाई द वे त्यहाँ एकजना नेपाली वैज्ञानिक पनि हुनुहुँदो रहेछ महत्त्वपूर्ण भूमिकामै हुनुहुँदो रहेछ त्यहाँ वेद काटले भन्ने नै मैले उहाँसँग भनेको छु नेपालमा यो जापानमा भएको विज्ञान प्रविधिको विकासलाई नेपालमा प्रत्यक्ष रूपले चाहिँ कोअर्डिनेट गर्ने काम तपाईँले सहयोग गर्नु पर्यो भनेको छु उहाँ इच्छुक पनि हुनुहुन्छ माने यी सबैतिर हामीले एउटा राम्रो पहिलो त हाम्रो समाजकै सोचमा परिवर्तन ल्याउने एउटा बहस अन्तर्क्रिया जरुरी छ विज्ञान प्रविधिले त धनी पनि हेर्दैन गरिब पनि हेर्दैन यो पार्टी पनि हेर्दैन त्यो पार्टी पनि हेर्दैन हैन मोबाइल हामी सबैले प्रयोग गर्छौँ सबै सबै चिजहरू अहिले जस्तो इन्टरनेटको चाहिँ जमाना डिजिटलाइजेसन अहिले त डिजिटलाइजेसन र ग्लोबलाइजेसनको जमाना भएको छ डिजिटलतिर नै अगाडि बढेको छ तर त्यसको कन्टेन्ट कसले उत्पादन गर्छ र त्यसको त्यो कन्टेन्टको वितरण आइटी मार्फत कसले गर्छ मुख्य कुरा त्यो हुँदो रहेछ विज्ञान प्रविधि आफै त कसैको पनि हुँदैन सबैको हुन्छ त्यो मैले अघि भने नि विभेद गर्दैन विज्ञान प्रविधिले चाहिँ तर प्रयोगकर्ताले त्यसलाई चाहिँ दुरुपयोग र सदुपयोग दुइटै गर्छन् फेरि भयानक दुरुपयोग पनि हुनसक्छ विज्ञान प्रविधि भयानक सदुपयोग पनि हुनसक्छ समाज र राष्ट्रको चाहिँ समृद्धिको एउटा माध्यम ठुलो माध्यम यो हुन्छ भन्ने पनि प्रमाणित छ र यसले अझ भयानक चाहिँ विभेद पैदा गर्नको लागि दुरुपयोग पनि गर्न सक्छन् मान्छेले त्यसो भएर हामी सही कन्टेन्ट सहित त्यसको वितरण र प्रचार पनि सही तरिकाले गऱ्यौँ भने फेरि विज्ञान प्रविधि जनताकै हो